हामी सबै एउटा कालखण्डमा धेरै जसो जनयुद्धको बेलाका माओवादीसँग सम्बन्धित घटकहरू छौँ, उपेन्द्र यादवजी समेत, भने पछिल्लो कार्यकालमा कमरेड माधव कुमार र नेपाल र हामी पनि एउटै पार्टीमा थियौँ। हामी एउटा विशेष परिस्थितिमा हामी अलग अलग हुनुपर्ने परिस्थिति बन्यौँ र आज हामी फेरि समाजवादी मोर्चा हुँदै एउटै रणनीतिक उद्देश्यमा हामी एकीकृत भएका छौँ। हाम्रो सपना समाजवादी मोर्चासम्म मात्रै सीमित छैन, हाम्रो सपना यो समाजवादी मोर्चामा पनि देशका सबै सच्चा कम्युनिस्टहरू, सबै सच्चा देशभक्तहरू, सबै सच्चा लोकतन्त्रवादीहरू सबै मोर्चामा आबद्ध हुने वातावरण बनाउने हाम्रो उद्देश्य छ। हामी सरकारको नेतृत्वमा हुँदाहुँदै फेरि हामी सडकको मोर्चाको नेतृत्व गर्ने कमरेड विप्लवले नेतृत्व गरेको नेकपासँग मोर्चा मात्रै होइन, हाम्रो उद्देश्य चाहिँ एकतामै छ। अन्तत हामी एक ठाउँमा केन्द्रित हुनैपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ।